उखेलेको बिरुवालाई नसारी सर्दैन, उखेलेको बिरुवा नसारी सर्दैन, भावीको लेखान्त टारेर टर्दैन। ईश्वरले चिनिसकेको मान्छेलाई अरूले नचिनेर फरक पर्दैन, अरूले नचिनेर फरक पर्दैन। नमस्कार, म श्रीराम। यति बेला फुटबलको महाकम्प छ, त्यसमा यी फुटबल खेलाडीहरू मध्ये सबैभन्दा धेरै जपिने नाम कसको हो भन्दा मेस्सीको, लियोनेल मेस्सी। यिनको वास्तविक नाम लियोनेल एन्ड्रेस मेस्सी। 24 जुन 1987 मा रोजारियो अर्जेन्टिनामा जन्मिएका मेस्सीका बुबा स्टिल फ्याक्ट्रीमा काम गर्थे। आमा पार्ट टाइम जब होल्डर थिइन्, उनी क्लिनिङ काम गर्थिन्। 5 वर्षको उमेरदेखि नै उनी फुटबल खेल्थे। कुनै एउटा बल पायो भने गल्लीमा बाटोमा पनि खेल्दै हिँड्थे। साथीहरूको तुलनामा उनी सबैभन्दा सानो थिए, सानो शरीरको थिए। त्यही भएर उनका साथीहरूले उनलाई जिस्काएर ला पुग्ला अर्थात् उपिया भनेर जिस्काउने गर्थे। 11 वर्षको उमेरमा डाक्टरले उनलाई भने ग्रोथ हार्मोनी डेफिसिएन्सी छ, अर्थात् यसको शरीर आफै बढ्दैन, यो शरीर 1.4 मिटर भन्दा अग्लो हुँदैन। यदि उपचार गर्ने हो भने महिनाको $900 लाग्छ। अब बुबाको सानो कमाई छ, त्यो कमाईले घर खर्च चलाउनका लागि धौधौ छ, उपचार कसरी गर्ने? परिवारले त्यहीको स्थानीय क्लबमा आबद्ध गराइदिएका थिए। उनी त्यहीबाट फुटबल खेल्थे। त्यो क्लबले 2 वर्षसम्म त उनको उपचार खर्च बेहोर्यो। त्यसपछि अब हामी त्यो उपचार खर्च बेहोर्न सक्दैनौँ भनेर भन्यो। फेरि आफ्ना आफन्त र सहयोगीहरूको सहयोगमा उनले रिभर प्लेट क्लबमा ट्रायल दिन लगाए। त्यो ट्रायल दिँदै गर्दा उनले असाध्यै राम्रो खेले, सबै प्रभावित भए। तर दुःखको कुरा, उनको उपचार खर्च बिहोर्न भने त्यो क्लबले पनि इन्कार गर्यो। 13 वर्षको उमेरको मेस्सीसँग सपनाहरू थिए, तर ती सपना किन्ने पैसा थिएन। जीवनमा टर्निङ पोइन्ट कहाँनिर आयो त भन्दा बार्सिलोनाका स्काउटले, त्यो क्लबका स्पोर्टिङ डाइरेक्टरले मेस्सीले अर्जेन्टिनामा खेलिरहेको एउटा भिडियो हेर्न पाएछन्। त्यो भिडियोमा 6 जना व्यक्तिहरूलाई छक्काएर मेस्सीले गएर गोल गरेका रहेछन्। उनलाई लाग्यो ओहो यो त हिरा हो, यो हिरालाई फुत्किन दिनु हुँदैन। त्यसपछि उनले उनको सम्पूर्ण परिवारलाई स्पेनमा बोलाए। स्पेनमा बोलाइसकेपछि उनलाई एउटा टेस्ट म्याच खेल्नका लागि लगाए। त्यो टेस्ट म्याचमा उनले 5 गोल गरे। उनको खेल हेरेर क्लबका डाइरेक्टर र ओनर यति प्रभावित भयो कि उनीहरूले एग्रिमेन्ट गर्नका लागि पेपर नभेटेर त्यति नै बेला त्यही भएको टिस्यु पेपरमा साइन गर्न लगाए। सन् 2000 को कुरा हो, आजभन्दा 26 वर्ष अगाडिको कुरा। अब उनको उपचार खर्च क्लबले नै बेहोर्ने भयो। परिवारलाई बस्नका लागि फ्ल्याट मिलाइयो अनि उनको बुबालाई जागिर पनि दिलाइयो। तर नयाँ देश, नयाँ भाषा, साथीहरू नभएर उनी एक्लोपनमा थिए। दैनिक जसो इन्जेक्सन लगाउनु पर्थ्यो। उनी सधैँ एक्लोपन महसुस गर्थे, रातभरि रुन्थे। रातभरि त्यो दुखाइले छटपटी भएर उनी रुने गर्थे। तर बिहान उठेर 5 बजे मैदानमा जानु पर्थ्यो। उनले बार्सिलोना, पेरिस सेन्ट जर्मेन, इन्टर मियामीबाट फुटबल खेलिसकेका छन्। उनले 8 वटा ब्यालोन डी, इतिहासकै सर्वाधिक लिग, 4 वटा च्याम्पियन लिग र 10 वटा लिगा लिग खेलिसकेका छन्, जिताइसकेका छन्। उनले राष्ट्रिय टिम अर्जेन्टिनाका लागि 180 भन्दा बढी खेल खेलिसकेका छन्, 100 भन्दा बढी गोल गरिसकेका छन्। 2021 मा कोपा अमेरिका र 2022 मा फिफा वर्ल्ड कप राष्ट्रका लागि जिताइसकेका छन्। उनको रेकर्ड एकै वर्षमा 91 वटा गोल, ला लिगाका सर्वाधिक गोलकर्ता, बार्सिलोना क्लबका लागि मात्रै 672 भन्दा बढी गोल र आफ्नो जीवनको करियरमै 900 भन्दा बढी गोल गरिसकेका छन्। इन्स्टाग्राममा 508 मिलियन भन्दा बढी फलोअर छन्। विश्वकै धनी फुटबल खेलाडी मध्ये 2 नम्बरमा पर्छन् र उनको वार्षिक आम्दानी हेर्यो भने $140 मिलियन छ। अन्य आम्दानीको स्रोत त छँदैछन्। तिम्रो शरीर सानो होला, तिम्रो खल्ती खाली होला, तिम्रो शहरले तिमीलाई नचिन्ला, तर तिमीसँग सपना छ भने ती सबै कुराहरू ती सपना भन्दा साना हुन्। मेस्सीलाई डाक्टरले भनेका थिए तिमी अग्लो हुँदैनौ, संसारले भनेको थियो ला पुग्ला, तिमी उपिया हौ। तर उनले जवाब फर्काएन, उनले मात्र गोल फर्काए। उसले देखायो कमजोरीलाई रोएर होइन स्वीकार गरेर जितिन्छ। हरेक रात सुई घोच्न परे 13 वर्षको त्यो केटोले आज संसारका हरेक मान्छेको मुटुमा आफ्नो नाम घोचेको छ। यदि तपाईसँग क्षमता छ, कला छ, अद्भुत कला छ भने त्यो क्षमता, त्यो कलालाई चिन्न सक्ने कोही अर्को मार्ग निर्देशक पनि भगवानले फटाइदिएका हुन्छन्। तर तपाईले त्यो क्षमता, त्यो कलालाई देखाउनै पर्छ। सफलता भनेको ताली होइन, हरेक दिन चुपचाप गर्ने दुःख हो। त्यसैले तपाई पनि आफ्नो ग्रोथ हार्मोनलाई खोज्नुहोस्। त्यो पैसा नहुन सक्छ, त्यो अवसर नहुन सक्छ, तर हिम्मत रह्यो भने आज तिरस्कार भए पनि, अर्को दिन ढोका बन्द भए पनि एक दिन त त्यो ढोका खुलेरै छाड्छ। भगवानले उचाइ नदिए पनि गति दिन्छन्। जसले ला पुग्ला, उपिया भनेर जिस्काउने गरे आज तिनै मान्छेले मेस्सी नामको टी-शर्ट लगाएर विश्वभर उफ्रिरहेका छन्। फुटबल भनेको मेस्सी, मेस्सी भनेको फुटबल भइसकेको छ। 39 वर्षको फुटबल स्टार यसपालि पनि अर्जेन्टिनालाई फिफा वर्ल्ड कप जिताउने दाउमा लागेको छ। हेरौं कतिको सफल हुन्छन्। यदि सफल भएनन् भने पनि यो उनको असफलता चाहिँ होइन, किनकि उनले फुटबल इतिहासमा राष्ट्रका लागि, क्लबका लागि र फुटबलकै लागि पनि कुनै पनि कसर बाँकी राखेका छैन।
यो विश्वकपको उपाधि पनि उनले जित्न सकुन् हाम्रो शुभकामना छ। मेस्सीको बारेमा बनाएको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूका केही सल्लाह सुझाव छन्, केही सूचनाहरू छन् भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।